जय होस्। जीवनमा प्राप्त भएका अनुभवहरू बहुमूल्य हुन सक्छन् यदि ती अनुभवहरूलाई सुनेर सुनाउने गरियो भने। त्यसैले ती अनुभवहरू सुनेर सुनाउने थलोको रूपमा कार्यक्रम अनुभव लिएर आएका छौँ। रेडियो मर्सङ्गी 95 MHz हरेक हप्ताको सोमबार बिहान 7:15 र पुनः प्रसारण बेलुका 9 बजे अनि अनुभव युट्युब च्यानलबाट हेर्न र सुन्न सक्नुहुने कार्यक्रममा लमजुङ जिल्ला बेसिसहरमा जन्मनु भई आफ्नै जन्मथलोलाई कर्मथलो बनाई अध्यापन पेसादेखि लिएर कानुन व्यवसायसम्म सफल रूपमा स्थापित गराइसक्नुभएका पञ्चायत बहुदलीय प्रजातन्त्र र गणतन्त्रमा पनि जनप्रतिनिधिको रूपमा चिरपरिचित अनुहार गुमान सिंह अर्याल बेसिसहर नगरपालिकाका प्रमुख एवं वरिष्ठ अधिवक्ता आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद कार्यक्रममा बोलाउनु भयो। हजुरको बारेमा मैले परिचय दिइरहनु पर्ने आवश्यक छैन, यहाँ सबैले तपाईँलाई हरेक हिसाबले चिन्छन्। धेरै क्षेत्रमा धेरै अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। मैले सुरुमै भनेको थिएँ, यो हामी कार्यक्रम अनुभव, हामी तपाईँको अनुभवबाट, तपाईँले सिकेका र अनुभव गरेका कुराबाट नयाँ पिँढीले, तपाईँको त धेरै क्षेत्रमा संलग्न हुनुहुन्छ, अध्यापनमा पनि लाग्नुभयो, कानुन व्यवसाय वरिष्ठ अधिवक्ता हुनुहुन्छ, जनप्रतिनिधि 5-5 चोटि त निर्वाचित प्रतिनिधि हुनुहुन्छ। त्यो हिसाबले नयाँ पुस्तालाई तपाईँको अनुभवले धेरै चाहिँ प्रेरणा मिल्न सक्छ। अब हामी तपाईँको बाल्यकाल, स्कुल जीवनको बारेमा चर्चा गरौँ। त्यो स्कुल जीवन र बाल्यकाललाई कसरी सम्झनुहुन्छ, त्यहाँका महत्त्वपूर्ण घटनाहरूलाई चाहिँ केही स्मरण गराउनुहोस् न। म 2014 असार 10 गते मेरो जन्म भएको हो। म जन्मिसकेपछि 5 वर्ष पछाडि जस्तो लाग्छ मलाई, हामी बेसिसहरबाट चितवनको तोरीखेत भन्ने ठाउँमा बसाइ गयौँ। त्यहाँ प्रेम बस्ती भन्ने ठाउँमा एउटा स्कुल थियो, त्यो स्कुलमा म कख पढ्न गएँ। त्यहाँ कख पढ्न गएको केही समयपछि नै म फेरि गाउँ सहरमा, मेरो फुपूको घर थियो त्यहाँ आएँ। प्रजातन्त्रको सेनानी नै भन्छन् रोहिणी राज त्रिपाठी, उहाँको छोरी सावित्री त्रिपाठी त्यहाँको भूमि सुधार कार्यालयमा खरदार हुनुहुन्थ्यो। म दिदीको घरमा बसेर अक्षर चिन्ने काम त्यहीँ गरेँ। त्यसपछि 1 वर्षपछि जस्तो लाग्छ, मेरो बुवा आमा चितवनको जग्गा बेचेर यहाँ फेरि लम्जुङ बेसिसहर पातोमा आउनुभयो। म आएँ। म आइसकेपछि मेरो पिताले कति पढेको छ भनेर मेरो कापीमा लेखेर मेरो परीक्षण गर्नुभयो घरमा। घरमा अनि मैले लेखेँ, राम्रो अक्षर लेख्दो रहेछ भनेर भन्नुभयो। अक्षर पढ्न लाउनुभयो, म सर पढेँ। पढेपछि स्कुलमा जनविकास प्रावि थियो त्यतिखेर, अहिले जनविकास मावि चन्डाँडामा लिएर जानुभयो र मेरो परीक्षा लियो त्यहाँ। म 1 क्लासबाट 4 क्लासमा मलाई राखियो। 4 क्लासमा राखिसकेपछि तल्लो क्लासको अनुभव नभएको कारणले मलाई 4, 5, 6 सम्म पढ्न गाह्रो भयो। 7 क्लासमा पुगिसकेपछि त्यहाँ एउटा महेन्द्र मिडल स्कुल भनेर खुल्यो चन्नी डाँडामै, म 7 क्लासको फर्स्ट भएँ र 8 क्लासमा फेरि पढ्न जानुपर्ने भयो। म खुदीमा गएँ, मलाई फेरि कठिनै भयो पढ्नलाई। 9 क्लासमा पुगेपछि मैले दोहोऱ्याउन पुगेँ, मेरो विविध गराइसी समस्याहरू पनि थिए। 9 क्लास पुगेँ र 9 क्लासमा मेरो यस्तो राम्रो साथी फेला पारेँ मैले, प्रेमराज पोखरेल भन्ने, उहाँ चाहिँ स्कुलको फर्स्ट हुनुहुन्थ्यो। मामाको घरबाट स्कुल जाने फर्कने र बाटोमा कहिले पनि नाजायज गफहरू गरिएन, ओड मिनिङहरू खेल्ने, इङ्ग्लिसका मिनिङहरू, नेपालीका मिनिङहरूको अर्थ गर्दै जाने, अर्थ गर्दै फर्कने गर्दै खेल्दाखेरि म फेरि थर्ड भएँ। त्यहाँ फेरि थर्ड भएँ, त्यही स्टाटस कायम गरेँ र मैले एसएलसी दिएँ। पहिलो पटक एसएलसी पास गरेँ मैले 2030 सालमा एसएलसी पास गरेको हुँ। एसएलसी पास गरेपछि फेरि तत्काल पढ्न जाने अवसर मिलेन। म बेसिसहर झरेको थिएँ, शिक्षा कार्यालयले मलाई शिक्षकमा जाऊ भनेर भन्नुभयो। म दुध पोखरी पोखरी प्रावि सोलकुङ घन पोखरामा गएँ, त्यहाँ हेडमास्टर भएर म बसेँ। बसेँ, म थाई पनि भएँ 30 सालमै, 6 महिनापछि थाई भएँ। म थाई भएपछि
मलाई त्यहाँबाट सरुवा गरेर चन्नी डाँडामा फेरि ल्याइयो जन विकास आफ्नै ठाउँमा आफ्नै ठाउँमा सरुवा गरेर ल्याए बुद्धिसागर बराल हेडमास्टर हुनुहुन्थ्यो त्यहाँ सात क्लासमा पढाउँथेँ मैले एसएलसी पास गरेको थिएँ उमेर धेरै थिएन म सानै उमेरमा एसएलसी पास गरेको थिएँ अनि त्यसपछि त्यहाँबाट पनि फेरि दि थोकमा हेडमास्टर बनाएर समदर्शी प्राविमा लगियो त्यहाँ केही समय पढेपछि इन्डिया आर्मीको गल्ला आएको रहेछ भर्ती गराउने भनेर म पनि देखेँ मलाई लियो लियो नाप्यो यहाँ लिएर गइसकेपछि कुनाघाट गइयो सबै कुरा भयो म यहाँबाट मोटर कहिले पनि नचढेको डुम्रेबाट मोटर चढ्दाखेरि भोमिट गरेँ यहाँबाट कुनाघाट नपुगेछ म 52 केजी थिएँ 48 केजी मात्रै भयो वेट पुगेन अनि मलाई चाहिँ 6 महिना तरकारी काटेर लङ्गर भन्ने गरेर यहाँ बस्नु भर्ती हुन्छ भनेको थियो मेरो सबै कुरा सिद्धिया थियो मलाई बस्न मन लागेन मलाई घर आउन पनि मन लागेन त्यसपछि सोझै काठमाडौँ गएँ मेरो दाजु हुनुहुन्छ त्यहाँ माइलो भएको छोरा उहाँ कहाँ बसेँ भिनाजुहरू पनि आर्मीमा हुनुहुन्थ्यो उहाँहरूसँग भेटघाट भयो त्यहाँबाट ल क्याम्पसमा निवेदन दिएर त्यहाँ चाहिँ सिट नभएर मलाई पोखरा पठायो पोखरामा कलेज भर्ना भएर मात्रै म बेसर आएको थिएँ म बेसर आउँदा त्यो बेलामा शिक्षा कार्य कडा थियो मैले 10 दिन अगाडि स्कुल छोडेको कारणले बिदा थियो अरू त बिदा थियो भर्खर बिदा थियो 10 दिन छोडेको कारणले मैले छोड्दाखेरि पनि मैले सबै परीक्षा लिएर रिजल्ट सुनाएर छोडेको थिएँ जेठमा मलाई सरुवा गरेको थियो उस्ता म गइनँ म पढ्न गएँ म पृथ्वीनारायण कलेजमा मैले पढेँ भनेपछि मेरो सब त्यो त्यतिखेर चाहिँ त्यो गाडीमा बमिट नभएको भए हजुरको 52 केजी वेट त घट्ने थिएन त्यो आर्मीमा भर्ती हुनुहुन्थ्यो अहिले नगर प्रमुख रूपमा हामीले चिन्न पाउँथ्यौँ त्यहाँ गएर विभिन्न परिस्थितिले गर्दा पढ्न सक्ने अवस्था थिएन त्यही भएर म देखिन गएको थिएँ मलाई मन लागिरहेको थियो नि त्यही भएर म सोझै काठमाडौँ आएर कलेज भर्ना भएर मात्रै घरमा आएँ म धेरै मिहिनेत गर्थेँ अनि मैले हजुरलाई जोड्न खोजेँ हजुर इन्डियाबाट फर्कने बित्तिकै ल पढ्नतिर लाग्नुभयो कि तपाईँलाई त्यो कानुन पढ्ने चाहिँ आफ्नैबाट इच्छा जाग्यो अथवा अभिभावक कोही साथीभाइले चाहिँ कानुन पढ्दा राम्रो हुन्छ भन्ने सुझाव दिनुभयो मेरो बुवा यो प्र्याक्टिस गर्नुहुन्थ्यो कानुन त्यो बेला मुद्दाहरू लेख्नुहुन्थ्यो मेरो बुवा ए हजुर एकदम परम्परागत पढाइ भए पनि पाल्पा गरेर पढेको भए पनि जस्ता मुद्दा पनि लेख्नुहुन्थ्यो ए हजुर अनि बुवाको मुद्दामा कहिले कहिले सफाइ गर्थेँ मैले ए त्यसले चाहिँ प्रेरित गरेर म पोखरामा भर्ना भएँ धेरै मिहिनेत गरेँ तपाईँसँग भन्दाखेरि मैले 6 घन्टा बढी भन्दा कहिले बढी सुत्दै सुत्दिनँ म 4 घन्टा सुत्थेँ 5 घन्टा सुत्थेँ म सधैँ 2 बजीदेखि उठेर पढ्थेँ मलाई चाहिँ नोट कापीहरू कन्ठै हुन्थ्यो इङ्ग्लिसका किताबै कन्ठै हुन्थ्यो मलाई कन्ठै हुन्थ्यो राम्रो नम्बर ल्याएर पास गरेँ मैले हामी 200 जना थियौँ 10 जनाभित्र पढ्थेँ मैले हजुर चाहिँ स्कुल चाहिँ खुदीमा पढ्नुभयो त्यहाँबाट एसएलसी गर्नुभयो जनविकास अहिलेको चण्डीथान जनै पढ्नुभयो पढाउनु भयो त्यहाँको विद्यालय व्यवस्था समितिको अध्यक्ष पनि हुनुभयो व्यवस्थापक पनि हुनुभयो होइन यो स्कुल पढ्दाखेरिका घटनाहरू सम्झिँदाखेरि जस्तो मामाहरूमा गएर पढ्नुभयो दिदीसँग बर पढ्नुभयो होइन अब त्यो बेलामा त्यो बेलाको पढाइ र अहिलेको त फरक छ अहिले त बच्चाहरूलाई घरबाट घरमै स्कुल गाडी लिन आएको छ बिहान हामी चाहिँ खाजा के खान्छ दिउँसो टिफिन के पठाउने कसरी बच्चाहरूलाई राम्रोसँग पठाउने हरेक कुराको केयरिङ हुन्छ त्यतिखेर त त्यो केही पनि थिएन होइन त्यो बेला चाहिँ जुन हिसाबले दुःख गरेर पढ्नुभयो अहिलेका बच्चाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अहिले सुविधा सम्पन्न अब त्यो बेलामा कस्तो थियो भने मसी कोरस मसी हुनुहुन्थ्यो फेटेर हामीले एउटा डब्बामा हाल्थ्यौँ हजुर लेख्थ्यौँ पोखिराख्थ्यो कापीमा कपडामा लागिराख्थ्यो थियो हजुर शिष्य कलम लेखिँदैन थियो सिद्धिमिति हजुर कलम फुन्टेन फाउन्टेन फाउन्टेन हुन्थ्यो फुन्टिन भन्थ्यौँ हामी फुन्टिनमा मसी हाल्थ्यौँ मसी हालेर हामीले लेख्थ्यौँ होइन कापीहरू पनि प्रशस्त थिएन किताबहरू पनि थिएन तपाईँसँग भन्दाखेरि मैले एसएलसीको पञ्चायत जुन 9 र 10 को कोर्समा थियो त्यो मसँग किताबै उपलब्ध हुन सकेन कुन्छामा किताब ल्याउँथ्यो एक हप्ता बेच्थ्यो अनि किताब आउँदैन थियो काठमाडौँ र पोखराबाट किताब ल्याउने सम्भावना थिएन मैले साथीको किताब पढेर एसएलसी दिएको खास गरेर किताब पुरा हुँदैन थियो र हामीले पढ्ने किताब सबै जीर्ण हुन्थे 4-5 लटले पढेर बाहिरको खोल गएर कहिले खोल हालेको कोही ठिकै हुन्थे त्यस्ता खालका किताब सङ्कलन गरेर पढ्दा पर्याप्त कापी पनि हुँदैन थियो पर्याप्त कलम पनि हुँदैन थियो पढाउने टिचर पनि हुँदैन थियो तपाईँसँग भन्दाखेरि मैले एसएलसी पास गरेको 3 वर्षपछि मलाई हिसाब पढाउने मान्छे एसएलसी पास गरेको
आइए पास गरेका नवकुमार चाहिँ अधिकारी दुराणाको आइए पास गर्नुभएको थियो कृष्ण विलास अधिकारी आइए पास गर्नुभएको थियो उहाँहरूले हामीलाई पढाउनुहुन्थ्यो हेडमास्टर किन्नु बेला आइए पास गरेको हेडमास्टर कुदी माभिमा शिक्षकै पाइँदैन थियो खगेन्द्र सङ्ग्रौला पछि नौमा आएर पढाउनु भयो केही समयपछि हिँड्नु भयो चर्चित मान्छे तपाईँलाई थाहा छ अनि पृथ्वीमान गुरुङले मलाई नौमा साइन्स पढाउनु भयो अहिले प्रदेश गर्ने नौमा पढाउनु भयो यहाँ बेला पस्नुहुन्छ मै पस्न पाएको थिएन भयो पस्नुहुन्छ उहाँले पढाउनु भयो देवी प्रसाद सुवेदी पढाउनु नोटेड टिचरहरू पनि आउनुभयो तर पारिश्रमिक पाउनुहुन्थेन एउटा पारिश्रमिक पाउनुहुन्थेन अर्को राजनीतिक हिसाबमै हेर्ने काम हुन्थ्यो खगेन्द्र सङ्ग्रौला भन्ने हुनुहुन्थ्यो मलाई लाग्छ अहिलेको विद्या भण्डारीको साइला बुवा हो उहाँले पनि पढाउनु भयो पढाउन शिक्षकहरू चाहिँ टप लेभल आए टप लेभलको आउँदाखेरि दुई चार दिन पनि बस्नु भएन महिना छ महिना बस्नुभयो तर त्यहाँ लोकल टिचरहरू बस्नुभयो उहाँले पढाउनु भयो पढाइ ठिकै थियो हामी पढ्थ्यौँ मभन्दा अगाडि दुई तिनवटा ब्याज निल परेको थियो त्यहाँ तर हामीले निल जोगाएको हो हाम्रो सबै ब्याज राम्रो सूर्य सुविधा हुनुहुन्छ अहिले अन्तर्राष्ट्रिय एउटै ब्याज हो हामी एउटै ब्याज हो त्यो ब्याज सबै राम्रो गऱ्यो मेहनत गरेर पढ्थ्यो हामीले दुःख गरेर पढेको हो मलाई के लाग्छ भने आफै पनि हो आफै पनि हो आफै मेहनत गर्ने हो पढाइदिन्छ भनेर बस्ने मान्छेले पढ्दैन है हजुरले भनेपछि किताब कापीको पर्याप्तता थिएन मैले पनि पछिल्लोचोटि अनुभव गर्दा मभन्दा एक दुईजना एक दुई ब्याज सिनियर चाहिँ एक दुईजना दाईहरूको अनुहार याद छ त्यो कपीमा चाहिँ त्यो पेनले जुन मसीले लेखिन्थ्यो नि त्यो कपीलाई फेरि पखालेर रियुज गर्नुहुन्थ्यो क्या त्यो एक दुईजना दाईहरूले मैले त्यो देखेको छु तपाईँको पालामा त्यस्तो थियो त्यो चाहिँ गरिनँ मैले त्यो चाहिँ गरिनँ तपाईँको पालामा थियो तर कापी कहिले कहिले बेरेको रोल पनि आउँथ्यो कापी राम्रो हुँदैन थियो अहिलेको जस्तो एकदम राम्रो खालको कापी छ नि अहिले त्यसको कागज त्यस्तो त हुँदै हुँदैन थियो कमसल खालको कागजका कापीहरू आउँथ्यो धेरै पैसा पनि पर्दैन थियो कापी त्यो बेला पैसाको नि अब त्यो महत्त्व थियो भनौँ न पैसाको महत्त्व थियो तर मलाई के लाग्छ अहिले पनि म के भन्छु भने हिजोको अवस्था अहिले छैन अहिले बाबा ठाँ गए बाबाले पढाएको छ आमा ठाँ गए आमा ठाँ पढाएको छ कम्प्युटर खोले कम्प्युटरमा पढाएको छ मोबाइल खोजे मोबाइलमा पढाएको छ अनि युट्युबतिर गयो भने त्यहीँ क्लास त्यहीँ सञ्चालन भएको छ गुगलमा गयो भने त्यहीँ क्लास सञ्चालन भएको छ पुस्तकको कमी छैन सहायक निर्देशिकाहरू पुस्तकहरू निर्देशिकाहरूको कमी छैन अहिले अहिले सबै कुरा छ तर हामीले के छ मलाई के लाग्छ भने म स्कुलतिर गएर पनि भन्छु सबभन्दा ठुलो कुरा काउन्सिलिङ रहेछ बालबच्चालाई काउन्सिलिङ गर्न सक्यो भने कुट्न पर्दैन पढ भन्न पर्दैन भनेपछि हाम्रो चाहिँ हजुरको अनुभवले अनुरोध गरिरहेको छ कि अभिभावक र शिक्षकलाई काउन्सिलिङ बच्चाहरूलाई राम्रोसँग दिनुहोस् होइन बच्चाहरूले चाहिँ त्यो काउन्सिलिङ सहितको पुरानो यो हजुरले जुन कुरा सुनाउनुभयो यति दुःख गरे पनि यो कुरालाई लिएर अहिले जुन प्राप्त सुविधालाई चाहिँ सदुपयोग गरिदिनुहोस् भन्ने अनुरोध हजुर अब म हजुरको क्याम्पस लेभलको चर्चा गर्छु अब पोखरामा पढ्नुभयो पोखरामा पढ्दाखेरि त पक्कै पनि त्यहाँ भाडामा बस्नुभयो आफन्तकोमा म भाडामा गएँ पोखरामा पनि कस्तो समस्या पऱ्यो भने म काठमाडौँबाट मैले भने नि भर्ती हुन भनेर गएर फर्किएको मान्छे मैले गएर 125 कति भर्ना फिर्तिने मसँग पैसा 150 कति लथेँ काठमाडौँबाट बाटोमा बस भाडा तिरेँ फर्क गएर चाहिँ मेरो साथीहरूको डेरामा बसेँ भोलिपल्ट 125 तिरेर फर्काँदाखेरि मेरो खोल्तीमा 10 रुपियाँ दस रुपियाँ थियो म त्यसपछि यता डाँडाको नाकमा आएर तालबेसी हुँदै हिँड्नु पर्थ्यो म हिँडेर आएँ दौडेर आउँदाखेरि तालबेसी आउँदा रात पऱ्यो थकालीमा घरमा बसै बस्नै पऱ्यो खाना 7 रुपियाँमा 3 रुपियाँमा मासु दिन्थ्यो मसँग 10 रुपियाँ मात्रै थियो मासु खानुहुन्छ भनेर सोध्यो मासु नखाउँ भनेको खानु खानु सानो ल्याएर राखिदिएँ हिसाब गर्दा 10 रुपियाँ थियो खाएँ खाएर त 10 रुपियाँ तिर्दिएँ त्यहाँदेखि भोलिपल्ट बिहान उठेर दौडिएको 12 बजे घर खाना खान आइपुगेँ किनभने मसँग पैसा थिएन पैसा थिएन कहाँ खाने के खाने त्यसरी प्रशस्त रकम नभएको आर्थिक अभावको बिचबाट हामीले चाहिँ अध्ययन गरेर आएको हो म पोखरामा बसेर पढ्दाखेरि पनि मेरो कोठा भाडा 30 रुपियाँ थियो एकदम सानो ओछ्यान र 2 फुट जति खाली ठाउँ रहेको किताबहरू राखिन्थ्यो ओछ्यान त्यहाँ बस्थेँ 125 खाना खान दिन्थ्यो त्यहाँ 125 तिरेर एकजना ब्राह्मणले पकाउनु हुन्थ्यो फर्सीको तरकारीहरू अनि दाल अनि उसिनेको चामल पकाउनुहुन्थ्यो त्योभन्दा सस्तो पोखरा कहीँ पनि पाइदिन्थ्यो त्यहाँ खाएर चाहिँ पढिएको हो
म कलेज पढ्न जान्थेँ म कलेजबाट फर्कँदा कसैले बिचमा अल्मलाइदियो भने मलाई रिस उठ्थ्यो किनभने म दौडिएर आएर पढ्नु पर्थ्यो नोट गर्न पर्थ्यो मलाई कसैले गफ गर्यो भने म त मलाई चाहिँ म आज यसले बितायो बर्बाद गर्यो मेरो नोट गरेर भ्याउन पिर हुन्थ्यो त्यस्तो त्यति दुःख गरेर पढ्नुभयो पछि कर्मथलो फेरि लमजुङलाई बनाउनु भयो आएपछि कानुनी व्यावसायिक रूपमा यहीँ स्थापित सुरुवात गर्नुभयो र शिक्षण पेसा पनि सुरुवात गर्नुभयो आफू स्कुल र कलेज त्यति दुःख गरेर पढ्नुभयो अनि पछि तपाईँले शिक्षण गरेर आउँदाखेरि कम्तीमा यहीँ कलेज खोल्यो घरबाटै बिहान चाहिँ खाना खाएर आउन जाने सुविधा भयो त्यो विद्यार्थीहरूले यहाँ पढाउन थाल्नुभयो अनि त्यो आफूले पढ्दाखेरि र अहिले पढाइरहँदाखेरिको अवस्थालाई त एकचोटि निहाल्नु भयो नि त त्यसले चाहिँ कस्तो बताइरह्यो कि म चाहिँ फर्केर आएँ होइन मैले म अलिकति अर्को कुरा पनि हजुर मैले सर्टिफिकेट लेभल पास गरिसकेपछि रेगुलर पास गरेको स्टाफिङ खाएर पेसा छात्रवृत्ति खाएर लोकसेवा खुल्यो हजुर 36 सालमै जस्तो लाग्छ जसतिर लोकसेवा खुल्यो 16 सिट थियो 17 दरखास्त परेको थियो म बेसिसहरबाट चाहिँ त्यहाँ परीक्षा भरेको थिएँ सुब्बामा म गएको साथीले नभरिदिनुहोस् तपाईँ जहिले पनि नाम निकाल्नुहुन्छ नगर्दैछ भने नभरिकन आएको म नत्र म कर्म न्यायाधीश भइसक्थेँ कुनै कुनै तहको न्यायाधीश हुन्थ्यो म यता आएर उकालत गरेँ उकालत गरेपछि म 2043 सालमा म प्रधान प्रधान चुनाव गरेँ म मालेको तर्फबाट लडे हुनाले मेरो प्रहरी रिपोर्ट बिग्रियो मेरो जागिरको ढोका त्यहीँनिर बन्द भयो अनि त्यसपछि म चाहिँ अब प्रधान पञ्च भएँ होइन म 48 सालमा त्यसपछि म कलेज खोल्नेतिर लागेँ होइन कलेजको यो म साहित्यको संस्थापक सदस्य पनि हो हामीले कलेज खोल्यौँ म टिचर थिइनँ एकजना न्यायाधीशले त्यहाँ नारायण प्रसाद श्रेष्ठ भन्नेले पढाउनुहुन्थ्यो उहाँ सरुवा भएर गएपछि पोलिटिकल साइन्स पढाउने मान्छे भएन मैले 2043 सालमा डिग्री गरेको थिएँ जुन बेला प्रधान पञ्च थिएँ कलेज भर्ना भएको थिएँ र म प्राइभेट जस्तो आफै पढेर परीक्षा दिएको थिएँ मेरो बिएल पनि प्राइभेट जस्तो रेगुलर भर्ना हुने बिएल चाहिँ प्राइभेटै हो डिग्री भर्ना हुने पढेर जाँदिन म डिग्री गरेको थिएँ मलाई चाहिँ सञ्चालक समिति तपाईँ नै पढाउनुहोस् भन्न थाल्नुभयो मैले 47 सालबाट मर्सेन्दी बाबु पढेँ म अहिले पनि साथीहरूलाई के भन्छु भने अहिले पनि सोद्धा हुन्छ मैले पढाएको विद्यार्थी सोध्दा म कहिले क्लास मिस गरिनँ म टाइममै जान्थेँ र टाइममा निक्लिन्थेँ म टाइममा जाने टाइमबाट निक्लिने तयारीका साथ जाने क्लास मिस नगर्ने फेरि राजनीति मेरो विषय राजनीति शास्त्र तर यहाँको राजनीतिको कुरा कहिले पनि गर्दैनथेँ सैद्धान्तिक कुरा आउँथ्यो सैद्धान्तिक कुरा पढाउँथेँ मैले देश विदेशका तर व्यक्तिगत राजनीतिबाट प्रभावित हुँदैनथेँ अहिले पनि मेरो विद्यार्थी छन् कोही नेभीसँग छन् कोही अनराष्ट्रवादी छन् कोही केही छन् उहाँहरूसँग सोद्धा हुन्छ तर आफ्नो जिम्मा लिएको काममा ड्युटिफुल हुनुपर्छ लागेर तयारीका साथ विशेष ढङ्गले लाग्नुपर्छ भन्ने मेरो मान्यता छ म त्यही ढङ्गले क्याम्पसमा लागेको तपाईँले पढाएको विद्यार्थी त अहिले सहसचिव सचिव लेभलसम्म पुगेछन् हजुर अब यो अरूभन्दा तपाईँको चाहिँ यो राजनीतिमा अब रमाइलो होला कि अहिले त पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ होइन पहिला थिएँ पञ्चायतकालमै जनप्रतिनिधि जनपक्षीय प्रतिनिधि भन्थ्यो होइन हजुरहरूलाई चाहिँ 43 सालमा प्रधान पञ्च हुनुभयो 48 सालमा वडाध्यक्ष हुनुभयो 54 सालमा फेरि गाविस अध्यक्ष हुनुभयो अहिले 74 र 79मा त मेयर हुनुभयो अब यो यसो म सोध्छु कि कहिलेकाहीँ हजुरसँगको बारेमा बुझ्दाखेरि सोद्धाखेरि यताबाट आएर अध्यापन पेसा सुरु गर्नुभयो 16 वर्ष पढाएँ एउटा सम्मानित पेसा अहिले पनि त्यो सचिव भइसक्नु भएको छ तपाईँको विद्यार्थी आएर गुरु नमस्कार भन्नुहुन्छ छुट्टै आनन्द आउँछ एकदमै सम्मानित पेसा त्यो शिक्षणमा लाग्नुभयो यता अर्को मर्यादित पेसा वकालत गर्नुभयो त्यो वकालतबाट पनि तपाईँले कति मान्छेलाई न्याय दिलाउनु भयो कतिले पैसामा धित कहिले पनि छोड्दैन हो त्यही त त्यो कारणले कहिले धित छ कति मान्छेले धेरै सन्तुष्टि पाए र तपाईँलाई त्यो उनीहरूले हेर्ने दृष्टिकोण त्यही भयो सम्मानित र मर्यादित दुइटै पेसा गर्दा गर्दै यता राजनीतिमा चाहिँ फेरि जनप्रतिनिधि भएर आउने इच्छा त कलिलै उमेरमा लाग्नुभयो 43 सालबाट तर अहिले चाहिँ बिहानदेखि बेलुकासम्म त्यो उठेबाट नसुतेसम्म के म यसो सोध्छु तपाईँको बारेमा कार्यकर्ता आएका छन् घेरेका छन् मलाई यो भएन यो गरिदिनुहोस् भनेका छन् नगरवासीहरू फोन गर्छन् मेयर साहब मेरो यहाँ यस्तो परेको गर्दिने होइन तपाईँलाई चाहिँ गरिरहे जस्तो लाग्छ उनीहरूले गर्दिनन् जस्तो लाग्छ अनि त्यसलाई त्यसलाई चाहिँ हेर्दाखेरि म चाहिँ त्यो मर्यादित सम्मानित सम्मानित पेसामै लागिरहेको भए बेकार किन यता आएछु भने जस्तो लाग्दैन कहिले काहीँ त्यस्तो त लाग्दैन यो राजनीतिमा लाग्ने भनेको अहिले त व्यवसायी बनाएको छ व्यवसायी होइन भोलिन्टियरली भोलिन्टियरली काम गर्ने ठाउँ हो
स्वयं सेवक भएर काम गर्ने हो राजनीतिमा मैले त्यो कुरा बुझेको छु म प्रधानपञ्च हुँदा पनि मैले त्यही कुरा बुझेँ म सभापतिको क्यान्डिडेट हो 48 सदस्य मात्रै होइन फिर्ता गरेँ पार्टीले चुनाव नलड्ने भनेको कारणले मैले उम्मेदवारी फिर्ता गरेँ अब सभापतिको होइन 54 साल पनि भएँ 74 र अहिले पनि भएँ म के मान्यता राख्छु भने मेरा खुसीले आएको हो राजनीतिक थलोमा यहाँ यो व्यवसायिक थलो होइन पैसा कमाउने ठाउँ होइन यो सेवामूलक क्षेत्र हो सेवा गर्छु भनेर आएको हो यहाँ सेवा बाहेक अरू आश गर्नु हुँदैन आश गर्नु हुँदैन आश गऱ्यो भने फेल खान्छ मान्छे दायाँ बायाँ लाग्ने बित्तिकै अहिले त धेरै ठाउँबाट हेरिरहेको वाच गरिरहेको मान्छे हेरिरहेको छ यो के खान्छ कस्तो खान्छ कहाँ बस्छ यसको सम्बन्ध कहाँ छ यसको आवाज आवाज कोसँग छ यसले कस्तो बोल्छ कस्तो लेख्छ होइन निष्पक्ष छ कि छैन पूर्वाग्रह रहित छ कि छैन यो सबै खालको मूल्याङ्कन आम जनताले गरे हुन्छन् तर मैले यो कुरा बुझेको छु यसो गर्दा गर्दै पनि कहिले कहिले तलमाथि पर्छ बाध्य पनि भइन्छ कहिले कहिले परिस्थिति झन् हुन्छ नि सबै कुरा मैले त्यो कुरा गरिनँ भने मैले ठुलो क्षति बेहोर्न पर्ने हुन्छ कहिले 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 एउटा दुइटाको काम गरिदिनु पर्ने पनि हुन्छ मैले नचाहँदा पनि गरिदिनु पर्ने हुन्छ त्यो गरिनँ भने मलाई ठुलो क्षति पुग्छ हानि पुग्छ त्यसको चाहिँ प्रभाव त्यो प्रत्युत्पादक हुन्छ त्यस्तो बेलामा नजान्दा केही कुरा भयो भने हो नत्र मैले चाहिँ जनप्रतिनिधि हुँदाखेरि सबैले समान हिसाबले हेर्छु म त मान्यता राख्छु मैले ऐन पनि पढाएको छु सार्वजनिक ओहदा के हो भन्ने कुरा मलाई थाहा छ ऐनले के बताएछ संविधानले के बताएछ हामीले गर्ने कुरा के हो म विज्ञ म जानकारी राख्छु त्यसका बारेमा तर कहिले कहिले ट्र्याकभन्दा बाहिर पनि गइन्छ नजाने प्रयत्न चाहिँ मैले गर्छु गर्दा गर्दै पनि कहिले कहिले गुनासोहरू आउँछ फेरि फेरि कस्तो हुँदो रहेछ भने जब मान्छेले तथ्यगत हिसाबमा तर्कसङ्गत हिसाबले दुईजना मान्छेले ठिक हो भन्ने खालको कुरा गरेन भने आलोचित भइन्छ कहिले कहिले अर्काका बलमा कुनै काम गर्दा म पनि आलोचित हुन्छु हुन्छ अर्काका कारणले आलोचित हुन्छु सकभर आलोचित नहुने गरेर काम गर्छु परिस्थितिले गर्दाखेरि कहिले कहिले आलोचित बनाउँछ किनभने त्यो परिस्थिति बस मैले कहिले कहिले लाइनभन्दा ट्र्याकभन्दा पनि बाहिर काम गरेर पुगेको हुन्छु जनताले त्यसै आलोचना गर्दैन त्यसै त गर् ठाउँ नभई त गर्दै गर्दैन उसको ठाउँ भएपछि मात्रै उस जनताले गर्ने हो किनभने एउटा मान्छे रिसले भन्ला पूर्वाग्रहले भन्ला सबैले भन्दैन नि सबैले भन्दैन नि सबैले भन्दैन त्यसैले मैले भोलेन्टियरली काम गर्न पर्ने हुन्छ निष्पक्ष ढङ्गले काम गर्न पर्छ जनप्रतिनिधि जनताकै निमित्त हो भन्ने छ नत्र म आफ्नो खुसीले हिँड्थेँ मलाई के थियो उगाल्त गर्थेँ पैसा 1-2 लाख रुपियाँ आउँथ्यो म मलाई समस्या छैन मेरा छोराहरू 2-3 डाक्टर छन् उनको आफ्नै थलो छन् छोरीहरू पनि स्थापित उकिलहरू छन् दुइटै उकिल छन् मलाई समस्या छैन पारिवारिक रूपमा कुनै टेन्सन छैन कुनै समस्या छैन बरु परिवारले नगरिदिए हुन्थ्यो अलिकति रिटायर लाइफ अलिकति बिताएको हुन्थ्यो भन्ने परिवारको माग छ तर कन्भिन्स गराएको छु म हजुरलाई थोरै जोडेँ यो वकालत गर्दाखेरि नि अब हजुर चाहिँ एउटा ल फर्म खोलेर बसिसकेपछि त्यहाँ त हरेक किसिमको मान्छे कानुनी न्यायको निम्ति न्याय पाउँ भनेर आइरहेको हुन्छ न्याय चाहिँ अन्यायमा परेर पनि न्याय पाउँ भनेर आएको हुन्छ मान्छे होइन कोही चाहिँ अन्याय अर्कोमाथि अन्याय गरेछ आफू चाहिँ त्यहाँबाट कसरी उन्मुक्ति भनेर पाउँ भन्ने किसिमले आएको हुन्छ कहिलेकाहीँ हजुरले वकालत गरिरहँदाखेरि अब आफ्नो पक्षको लागि चाहिँ माथि पार्नुपर्ने वकिलको चाहिँ दायित्व धर्म पनि होला सायद वकालत गर्दाखेरि होइन त्यतिखेर कहिलेकाहीँ चाहिँ वकालत गरिरहँदाखेरि मैले आज वकालत गर्दा गर्दै कहीँ कतै यो पीडकलाई नै अलि समर्थन गर्ने हिसाबले वकालत गरेँ कि गर्नु हुन्थेन मैले यस्तो गरेँ कि भन्ने त्यस्तो पछुतो भएको अनुभव त्यस्तो चाहिँ हुँदैन होइन तपाईँसँग भन्दाखेरि अब त्यही पेसामा लागेपछि थाहा हुन्छ हाम्रो आचार संहितामा के लेखेको छ भने मुद्दा हार्छ भनेर मुद्दामा पैरवी गर्दिन भन्ने पाइने छैन पाइने छैन त्यसैले हामीले कुनै ज्यानमारै आयो कानुन सल्लाह माग्न आयो भने कानुन सल्लाह दिन्छ दिन पर्छ मैले त्यो दिने गर्थेँ त्यो हाम्रो आचार संहिताले हामीलाई बन्दित बनाएको छ बाँधेको छ त्यो चाहिँ गर्नै पर्ने हुन्छ तर मेरो आफ्नो शैली कस्तो थियो भने मुद्दामा जो जति मान्छे मसँग सम्पर्क आउँछ नि तर म डिसिजन यस्तो हुन्छ भनेर भनिदिन्थेँ तपाईँ यसमा नजानुहोस् ज्यान मारेर आएको छ तपाईँको पक्षमा म वकालत गर्छु तर यसको फैसला यस्तो हुँदैछ तपाईँ जेल जानुहुन्छ यसमा कुनै उपाय छैन नगर्नुहोस् खर्च नगर्नुहोस् यो खर्च गरेर अर्थ छैन मुद्दै दर्ता गर्नु छ भने दर्ता नगर्नुहोस् किन गर्नुहुन्छ तपाईँको धेरै तपाईँको अर्काको बाहिरको चाहिँ भइगयो टुप्चुभन्दा पोल्टाको बसिन्छ नगर्नुहोस् यसको चाहिँ
यसको रिजल्ट चाहिँ यस्तो हुन्छ यस्तो प्रतिफल यस्तो आउँछ तपाई यसमा नजानुस् जानै हुँदैन मैले भन्छु मैले अहिले पनि भन्दिन्छु पहिले पनि भनेको थिएँ होइन रिजल्टको बारेमा मैले बोल्छु अनि त्यसपछि गऱ्यो भने कस्तो हुन्छ भने मान्छे ज्यान मऱ्यो ज्यान मारेमा एउटै सजाय छैन हामीलाई बाहिर के छ ज्यान मारेर बच्यो ज्यान मारेको पक्षमा बहस गऱ्यो कस्तो हुन्छ भने कोही ज्यान मारेर 50 रुपियाँ जरिवाना छुट्छन् कोही त्यसै छुट्छ कोही 50 रुपियाँमा छोड्छन् कोही 1 वर्ष जेल जान्छन् कोही 2 वर्ष जेल जान्छन् कोही 5 वर्ष कोही 10 वर्ष कोही 20 वर्ष कोही 33 वर्ष जान्छ मुद्दामा होइन जन्मकैद पनि हुन्छ मृत्युदण्ड पनि हुन्छ होइन देश विदेशमा त्यही हुन्छ नि त सबै हुन्छ सजाय हुन्छ त्यसरी त्यो गरेको कसुर कुन स्टेजमा पर्छ भनेर हेरिन्छ क्या कुन हो त 50 रुपियाँवाला हो कि 2 वर्ष होला हो कि 5 वर्ष होला कि सोझै ज्यान मारेर साबित भएकोमा बसेर अर्थ छैन हामी गर्दैनौँ सक्नु त्यस्तोमा यो गरिँदैन तर उसले गरेको काम के हो कुन चाहिँ कसुर अनुसारको कुन कानुन अन्तर्गत पर्छ त्यसलाई स्पष्ट रूपमा राखिदिनु त्यसैले बाहिरबाट हेर्दा ज्यान मारेको बहस गरे भने हुन्छ तर वकिलहरूले बहस गर्दा ज्यान मारेर हो यसलाई छोडिदेऊ भन्दैन त्यो कुन चाहिँ उसले गरेको अपराध कुन कानुन अन्तर्गत पर्छ त्यसलाई व्याख्या ज्यान मारा मुद्दा पनि उभिँदाखेरि त्यो स्थिति आउन सक्छ अहिले अब यो फेरि म हजुरलाई जनप्रतिनिधि रूपमा सोध्न चाहेँ अहिले यो पछिल्लो चोटि चाहिँ यो बर्खे विकासको बारेमा धेरै चर्चा छ हामी चाहिँ हरेक वर्ष बर्खामा हुने कामलाई चाहिँ बर्खे विकास भयो भनेर कुरा गर्छौँ हजुर 5 चोटि जनप्रतिनिधि भइसक्नु भयो नि त यो केन्द्रीय सरकारको पोलिसी के आयो भने साउनबाट आर्थिक वर्ष सुरु भयो आर्थिक वर्षभन्दा अगाडि सबै सिद्धाउनु पऱ्यो बजेट पनि फर्छोट गर्नु पऱ्यो तर हामी स्थानीय स्तरमै नै मेयर साहब केन्द्रको पोलिसी साउनबाट चाहिँ आर्थिक के अरे वर्ष सुरु हुने भए पनि हामी यो असारमा चाहिँ कुनै पनि काम गर्दैनौँ कुनै पनि भुक्तानी दिँदैनौँ यो कामलाई चाहिँ तपाईँले कम्तीमा जेठ 15 अगाडि नै सिद्धाउनुहोस् भनेर भन्न सकिन्न जस्तो अहिले चाहिँ हामीले देखेका छौँ त बाटोहरू अहिले असारको बेलामा पनि पिच भएका छन् ढलान भएका छन् कुलोहरू बनेका छन् होइन विभिन्न आयोजनहरू बनेका छन् सिमेन्टको काम पानी पर्दा पनि भइरहेछ क्या यसको त दिगोपन त धेरै हुँदैन यहाँलाई थाहा छ नगरपालिकाका जनप्रतिनिधिहरूले नगरसभाले नीति निर्माण गर्ने हो बजेट विनियोग गर्ने हो कार्यान्वयन कसले गर्छ भन्दा कार्यान्वयन प्रशासनिक यन्त्रले गर्छ त्यहाँ जोडिएका छन् ओभरसियरहरू छन् प्रशासकीय अधिकृत छन् उपभोक्ता समितिहरू गाउँका जनप्रतिनिधिहरू उपभोक्ताहरू छन् यो सबै मिल्छ त्यहाँ जानु पऱ्यो पहिला सर्वे गर्न पऱ्यो सर्वे गरेपछि बजेट छुट्याउनु पऱ्यो सर्वे गर्न पऱ्यो सम्झौता गर्न पऱ्यो अथवा ठेक्कापट्टामा जान पऱ्यो त्यो धेरै कम्पोनेन्ट मिलेर सम्पन्न हुने हो नि त हुने हो नि त मैले त योभन्दा अघिल्लो कार्यकालको लास्टमा चैतमा सकेको थिएँ सबै कुरा अहिले पनि हाम्रो सकिया छ केही कुरा हामीले सम्झौता गरेनौँ बर्खामा भनेर सम्झौता गरेनौँ झन्डै 83% अहिले हाम्रो काम भयो आर्थिक क्षेत्रमा त्यति काम भएको छ त्यसैले यो त प्राविधिकका कारणले पनि त्यो अवस्थामा आउँदो रहेछ उपभोक्ताका कारणले पनि त्यो अवस्थामा आउँदो रहेछ हाम्रा चाहनाअनुसार मात्रै चल्दो रहन्छ हामीले प्रयत्न गऱ्यौँ हामी त के भन्छौँ यही साउनमा हामी मलाई चाहिँ 10 गतिभित्र फेरि बैठक बस्छौँ कहिले चाहिँ सर्वे गर्ने कहिले चाहिँ सम्झौता गर्ने कहिले चाहिँ काम सक्ने हाम्रो प्रत्येक वर्ष हुन्छ त्यो निर्णय गर्दा गर्दै पनि हुँदैन हुँदैन हामी प्रारम्भिक चरणमा छौँ हामी प्रारम्भिक चरणमा छौँ मुलुकमा चाहिँ सबै तयार छैनन् कामहरू तयार छैन अब तपाईँलाई शुभकामना दिन्छु अझै 4 वर्ष कार्यकाल छ यो 4 वर्ष सकिँदाखेरि चाहिँ विश्वको काम चाहिँ यो बर्खामा हुँदैन है भन्ने एउटा चाहिँ त्यो चाहिँ साफ छोड्दैन त्यसको लागि म शुभकामना दिन चाहन्छु अनि अर्को चाहिँ एउटा यो फोहोर मैलाको कुरा वर्षै पछि जुन अहिले ठाउँ फोहोर मैला व्यवस्थामा आएको छ वर्षै पछि चाहिँ त्यो बाटो भत्किएको कारणले भौगोलिक अवस्था कारणले हामीले चाहिँ दुःख पाइरहेको छ झन्डै 15-20 दिन जस्तो फोहोर जामै हुने अवस्था छ विकल्प पनि छ यसको दीर्घकालीन केही सोच्नु भएको छ यसलाई अलिक छोटो यो हामी आउने बित्तिकै कुरा गरियो वर्ल्ड ब्याङ्कले 4 करोड पैसा दियो हामीलाई 4 करोड पैसा दिएपछि ठेक्कापट्टा गरियो हामीले वैकल्पिक ऊर्जासँग ठेक्कापट्टा गऱ्यौँ भुवन केसी भन्ने सिन्धुपाल्चोको मान्छे ठेक्का लियो अनि उसले चाहिँ यसको चाहिँ सबै काम गर्यो अध्ययन गर्ने काम गर्यो सबै गर्यो कार्यान्वयनको स्तरमा जाने भएपछि उसले छोडिदियो उसले किन छोडिदियो भन्दा उसले गर्दैन पनि भनेन ऊ बेपत्ता भयो किन बेपत्ता भयो भन्दाखेरि बेसरको फोहोरले उसलाई नाफा हुँदो रहेछ त्यो बत्ती ग्यास निकाल्दा पनि पुगेन क्वान्टिटी पुगेन उसलाई नहुने भएपछि उसले छोडिदियो अनि त्यसो बजार गरायौँ हामीले यसले छोडेपछि बजार गराएर फेरि जाँदाखेरि फेज आउट भयो त्यो कार्यान्वयन गर्न सकिएन अनि गत वर्षमा पनि हामीले 1,82,00,000 टेन्डर गऱ्यौँ टेन्डरमा मिस्टेक भयो टेन्डरमा के मिस्टेक भयो भने फलानु कम्पनीको सामान भनेर टेन्डर भएछ यो हाम्रो नगरपालिकाबाट गल्ती भयो प्राविधिकहरूबाट गल्ती भयो मलाई थाहा भएन त्यो फलानु कम्पनी भन्ने बित्तिकै अख्तियारले समात्ने
हामीले त्यो पनि सकेन फेरि फेल खायो फेल खायो यो फोहोर भन्ने कुरा बाहिरबाट फोहोर भयो व्यवस्थापन गरेन भन्ने एउटा कुरा हो सकिँदैन सहज छैन यो हजुरहरू यो जस्तो हाम्रो बेसिसहर भयो सुन्दर बजार राइनस यो वरिपरिका सबै पालिकाहरू मिलेर चाहिँ एउटै चाहिँ बनाउन सकिँदैन अहिले कुरा आएको छ अहिले जापानिज मिसिनबाट केही साथीहरू यो क्षेत्रमा लागेको साथीहरू तपाईँले चाहिँ नीतिमा पास गरिदिनु पर्यो हामी राइनम मध्ये राइनस मध्ये नेपाल र सुन्दर बजार बेसिसहरूको एक ठाउँ गर्छौँ मल निकाल्छौँ हामी हामी यो काम गर्छौँ तपाईँको लगानी नै चाहिँदैन लगानी चाहिँदैन नीतिगत रूपमा निर्णय गरिदिनुहोस् हाम्रै लगानीमा गर्छौँ न अहिले हाम्रो नीति पास गर्दाखेरि त्यो कुरा राखेका छौँ तर मैले यहाँ चाहिँ भन्न खोजेको भने पहिलो कुरा ल्यान्डफिल्ड साइडै पाइँदैन पायो भने व्यक्तिले दियो भने सधियाले दिएनन् सधियाले दियो भने छरछिमेकीले दिएनन् छरछिमेकीले दिएन राजनीतिक दलले पनि दिएन उजाले दिँदैन यो मान्छेहरू फोहोर गर्न डराउँदैनन् फोहोर देख्छ डराउँछ भित्रबाट पोको बनाएर आँगना फालिदिन्छ आँगना ओरिँदाखेरि घिन मान्छ भित्रबाट आँगनामा फाल्छ आँगनामा घिन मान्छ हामी यस्ता छौँ हामीले पोहोर चाहिँ 28,000 मासिकमा चाहिँ उदिपुरमा एउटा जग्गा सम्झौता गरेका थियौँ आएर दुईवटा ट्र्याक्टर लिएर गएको लखटे यहाँ डेलिगेसनमा आयो हामी खोज्दैछौँ हामी प्रयत्न गर्दैछौँ खोज्दैछौँ सहज छैन नचाहेर होइन नगरेर होइन नचाहेर नै होइन तर साथीहरू कतिपय साथीहरू नचाहेर हो गरेन भन नगरेर होइन हामी फेरि लागिराख्छौँ ठिक छ हजुर अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ हामी लम्जुङ जिल्ला चाहिँ विद्युतको खानी भएको जिल्ला हजुर अब हाम्रो प्रशस्तै उत्पादन छ देशलाई ठुलै चाहिँ योगदान गर्छौँ भनेको छौँ तर अहिले बत्तीको अवस्था हेर्ने हो भने हिजो उपभोक्ता समितिले गर्दा जस्तो थियो अहिले प्राधिकरण लिएपछि पनि फेरि उस्तै छ नगरपालिकाले चाहिँ हाम्रो नगरभित्रको बत्ती व्यवस्था हामी आफै गर्छौँ भन्ने मिल्दो रहेछ अथवा यसलाई सुधार गर्नलाई नगरपालिकाले प्राधिकरणसँग के कस्ता काम गर्छ सुधार गर्नको लागि प्रयत्न गर्ने कुरा हुने भए हजुर आफै चलाउँछु भन्ने कुरा उपभोक्ता समितिले लिएको पनि विद्युत प्राधिकरणले खोज्यो हजुर यहाँलाई थाहा छ खोसो खोज्न पर्ने अवस्था पनि सिर्जना भयो किनभने त्यसको विस्तारको काम कति पनि भएन अहिले विस्तारको काम त भइरहेको नि त पोल गान्ने तार तान्ने कुरो त भएको थियो त्यतिखेर कति पनि भएको थिएन र अहिले प्रारम्भिक चरणमा भएको कारणले मलाई लाग्छ कुल मानले अस्ति भर्खरै लेख्नुभएको थियो भन्नुभएको पनि थियो हामी यसको व्यवस्थापन गर्दैछौँ केही समय बत्ती आउनु जाने हुन्छ ल अन्यथा नसोधिनु भन्नु होला पर्खेर त हेर्नु पऱ्यो नि पर्खेर हेर्न पऱ्यो पर्खेर हेर उहाँले भन्नुभएको थियो हामीले हिजोको नगर नीति पास गर्दाखेरि आज निर्णय गर्दाखेरि नगरसभामा पनि के गरे भने विद्युत प्राधिकरणलाई यो अव्यवस्थित बत्ती भयो अनियमित भयो निरन्तरता यसमा देखिएन त्यसैले यसलाई नियमन गरिदिनु पऱ्यो व्यवस्थित गरिदिनु पऱ्यो भनेर निर्णय गरेर चाहिँ केन्द्रमा पठाउँछौँ यसको व्यवस्था पनि गर्नुपर्छ अरू केही हजुरको त्यस्तो छुटेका कुरा मैले हजुरलाई सम्झाउन बिर्सेको केही कुरा छन् मेरो कुरा त के हो भने बाहिरबाट कमेन्ट गर्दाखेरि आलोचना गर्दाखेरि तथ्यगत हिसाबमा गरिदिनु पऱ्यो विषयवस्तु बुझिदिनु पऱ्यो विषयवस्तु बुझेर के कारणले हुन सकेन त्यो त्यसका बारेमा बुझिदिँदा हुन्छ जति आलोचना गरे नि हुन्छ तर तथ्य एकातिर छ विषयवस्तु एकातिर अर्कोतिर चाहिँ आलोचना गर्दाखेरि त्यो भविष्यले उहाँ जसले आलोचना गर्छ उसले बेकुप बनाउँछ गराउँछ त्यसरी त्यो परिस्थिति जन्य हुन्छ सबै कुरा सन्दर्भका कुरा हुन्छन् त्यो सन्दर्भ विषयवस्तु त्यसको जड कुरा बुझेर मात्रै आलोचना गर्दा राम्रो हुन्छ हामी सधैँ पोजिटिभ छौँ नगरको विकास हुनपर्छ भन्ने छौँ जनताको पक्षमा छौँ हामी सधैँ बिहानदेखि बेलुका छौँ होल टाइमर स्वयंसेवा हस् धन्यवाद तपाईँले समयको लागि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सुनेर हेरेर तपाईँलाई कस्तो लाग्यो तपाईँको प्रतिक्रियाको प्रतिक्रिया छौँ जय होस्